सबैजनालाई नमस्कार। सीईई को इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्ट्सहरुको लागि म्याथ पोर्सन अत्यन्तै इम्पोर्टेन्ट छ र म्याथको लागि भनेर हामीले एउटा स्पेशल क्लासको सिरिज यहाँनेरि हामी तपाईहरुमाझ प्रस्तुत गर्दै छौं। अब म्याथमा आज हाम्रो पहिलो डे 1 छ। यसमा हामी भर्बल सिरिज पढ्न गइरहेका छौं। भर्बल सिरिजको हाम्रो 3 वटा पार्ट हुन्छ र आज हामी पार्ट 1 को बारेमा स्टडी गर्न गइरहेका छौं। ल स्टार्ट गरौँ। अब भर्बल सिरिज जुन छ यसमा हामीले विभिन्न प्रकारका सिरिजहरु हेर्नुपर्ने हुन्छ र आज चाहिँ हामीले भर्बल सिरिजमा सर्वप्रथम के हेर्न गइरहेका छौं त अल्फाबेट सिरिज भनेर हेर्न गइरहेका छौं। के अरे अल्फाबेट सिरिज भनेर हेर्न गइरहेका छौं। अब यो अल्फाबेट सिरिज जुन छ अल्फाबेट सिरिज भनिसकेपछि यहाँनेरि हाम्रो अक्षर सम्बन्धी कुराहरु हामीले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त, अथवा लेटर्सहरु सम्बन्धी जुन हाम्रो स्मल लेटर्सहरु छन् र क्यापिटल लेटर्सहरु छन् ए देखि जेड र क्यापिटल ए देखि जेड, साथसाथै त्यहाँनेरि नम्बर्सहरुको कुराहरु पनि आउन सक्छ है त। अब अल्फाबेट सिरिजमा मुख्यतः के कुराहरु हुन्छ त? अल्फाबेट सिरिजहरुमा सिंगल सिरिज हुन जान्छ है, एउटा हुन्छ सिंगल सिरिज, अर्को हुन्छ डबल सिरिज है, त्यसैगरी ट्रिपल सिरिज भनेर पनि आउँछ। अब यो डबल र ट्रिपलहरु भनेको चाहिँ एक तरिकाले भन्दा यो डबल र ट्रिपल दुईटैलाई बुझ्दाखेरि इदरलाई के पनि भन्न सकिन्छ, अल्टरनेट सिरिजको टाइप्सहरु भनेर पनि भन्न सकिन्छ है त। अल्टरनेट सिरिज भन्ने हुन्छ, यसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। साथसाथै अर्को हुन जान्छ यहाँनेरि हाम्रो टर्म सिरिज भनेर हुन्छ। टर्म सिरिज भनेर पनि सामान्यतया आइरहेको हुन्छ र अरु विभिन्न प्रकारका सिरिजहरुलाई हामीले के भन्न सक्छौं, मिसलेनियस भनेर भन्न सक्छौं अथवा मिस्क भनेर भन्यो, मिसलेनियस भनेर बुझ्नु यसलाई है त। मिसलेनियस टाइपमा पनि तपाईहरुलाई सोध्न सक्छ। अब यो प्रकारको अल्फाबेट सिरिजहरुमा क्वेशन्सहरु जेनरली आउन सक्छ, कि त सिंगल कि डबल कि ट्रिपल, अथवा डबल ट्रिपल भनेपछि अल्टरनेट हुने भो, अथवा टर्म सिरिज हुने भो, अथवा मिसलेनियस सिरिजहरु जेनरली तपाईहरुलाई सोध्छ। अब सुरुमा हामीले यहाँनेरि के बुझ्नु पर्यो त अथवा के आउनु पर्यो भन्दाखेरि सामान्यतः कुनै पनि अल्फाबेट सिरिजको क्वेशन्सहरु हामीले तिनीहरुको प्लेस भ्यालु अनुसार मजाले गर्न सक्छौं, बुझ्न सक्छौं। जस्तै अब प्लेस भ्यालुजहरुको कुराहरु गर्दाखेरि मैले यहाँनेरि तपाईहरुलाई टर्महरु लेख्दै जान्छु। यो ए बी सी डी ई एफ जी एच, यहाँनेरि हाम्रो एच आउने भो, त्यसपछि आई जे के एल एम यो आउने भयो है। यहाँनेरि यति प्रकारको छ, यहाँ यो यति लेखियो। त्यसपछि यताबाट मैले अब यही तल मैले एन ओ अब यसरी लेखे। अहिले एकछिनमा तपाईले बुझ्नुहुन्छ किन भनेर। क्यू आर एस टी यू वी डब्ल्यू एक्स वाई र जेड यसरी हाम्रो लेटर्सहरु आउन जान्छ है त। यो ए देखि जेड सम्मको लेटर्सहरुको जेनरली हामीले के थाहा हुनुपर्ने हुन्छ, पोजिसन्सहरुको बारेमा हामीलाई राम्ररी थाहा भयो भने हामीले समस्याहरु सजिलैसँग के गर्न सक्छौं, हल गर्न सकिन्छ है। केही पनि गाह्रो हुँदैन, केही पनि अप्ठ्यारो हुँदैन। अलिकति यसलाई म राम्ररी लेख्दिन्छु। ल हेर्नुस्, यसको बारेमा यो तपाईहरुले कपीमा टिप्दै जानु होला है त। एस टी यू वी डब्ल्यू एक्स वाई र जेड हुनु भयो, ठीक छ। यति कुराहरु छ तपाईसँग। अब यसको भ्यालुजहरु हामी लेख्दै जान्छौं। जस्तै यदि फरवर्ड पोजिसनबाट हामीले हेर्ने हो भने, फरवर्ड पोजिसनबाट हेर्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 13 हुन जान्छ। यतापटि 14 15 16 17 18 19 20 21 22 23 24 25 र फाइनल्ली 26 हुन जान्छ। अब हामी यो तरिकाले यसरी हामी जान्छौं। ए को 1 बी को 2 सी को 3 गर्दै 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 जान्छौं भने अन्तिममा जेड को कति आउन जान्छ, 26 भनेर आउन जान्छ हो। 26 भनेर आउँछ। अब हामी ब्याकवर्डबाट चाहिँ गन्दै जान चाहन्छौं। यदि हामी ब्याकवर्डबाट यसलाई चाहिँ काउन्ट गर्दै जान चाहन्छौं, ब्याकवर्डबाट हाम्रो काउन्ट गर्ने इच्छा हो र यदि हामीले ब्याकवर्डबाट सजिलो हुन्छ
किनभने कुनै यस्तो सिनारियोहरू आउन सक्छ जति बेला हामीले ब्याकवर्डबाट काउन्ट गर्नुपर्ने छ भने हामीले z को भ्यालु 1 लिनुपर्छ, y को भ्यालु 2 लिनुपर्छ, x को भ्यालु 3 लिँदै लिँदै अन्तिममा a को भ्यालु 26 लिनुपर्ने हुन सक्छ। फरवर्ड प्याटर्न र ब्याकवर्ड प्याटर्न दुईटैमा हामीले हेर्नुपर्ने हुन सक्छ र यही जे जति कुराहरू छन् यहाँनिर मैले जे जति कुराहरू तपाईहरुलाई लेखाइदिएको छु यसबाट तपाईहरुले प्लेस भ्यालुहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब तपाईहरुले आफ्नै अनुसारको यसको ट्रिक्सहरू निर्माण गर्नुपर्ने हुन्छ म कसरी भ्यालुहरू याद गर्ने भनेर। अब यसलाई हामीले क्लासेसहरुमा अझै डिटेलली नै अध्ययन गर्छौं। यो कुरा तपाईहरुलाई सर्वप्रथम त थाहा हुनु पर्ने हुन्छ। अब यहाँनिर केही केसेसहरू छन् त्यो केसेसहरूको बारेमा हामी स्टडी गरौँ है त। यो कुरा मैले लेखाइदिएको कुराहरू ठ्याक्कै स्क्रिनशट गर्दै जानु होला। ओके, ल केही केसेसहरूको बारेमा हामी बुझौँ, केसेसहरूको बारेमा हामी हेरौँ। जस्तै पहिलो केसेस कस्तो हुन्छ भने ल फर्स्ट केसमा हामी यहाँनिर हेरौँ। फर्स्ट केसमा यहाँनिर हामी हेरौँ। सपोज हामीलाई यहाँनिर के दिएको छ, ई दिएको छ, जे दिएको छ, ओ दिएको छ, टी दिएको छ, वाई दिएको छ र यहाँनिर क्वेशन मार्क भनेर दिएको छ के आउँछ भनेर। यहाँनिर हेरौँ यो ई को भ्यालु 5 हुन्छ, जे को भ्यालु 10 हुन्छ, ओ को भ्यालु 15, एस को भ्यालु 20, प्लेस भ्यालु यो 25 हुन जान्छ। अब यसपछि के आउँछ होला भनेर हामीले बुझ्नु पर्यो भने यसो यहाँनिर हेर्दा के छ त, यसमा 5 को डिफरेन्स छ, यसमा 5 को डिफरेन्स छ, यसमा 5 को डिफरेन्स छ, 5 को डिफरेन्स 5 जोडिदै गएको छ र यहाँनिर पनि हामीले अब 5 जोड्यौं भने यहाँनिर कुन आउनु पर्ने हो, 30औं डिजिट आउनु पर्ने हो। तर हाम्रो जुन अल्फाबेट छ अथवा जुन हाम्रो अल्फाबेटको जुन सेट छ त्यसमा लास्ट डिजिट जेड मान्यौ भने के हुन जान्छ त, त्यसको त 26 मात्रै हुन्छ। भनेपछि अब यहाँले त 30th पोजिसनमा कुन लिन सकिन्छ होला त। यदि यस्तो आयो 26 भन्दा ठूलो नम्बर आयो, हामी एउटा फरवर्ड प्याटर्नमा गइरहेको छौं। के अरे हामी एउटा फरवर्ड प्याटर्नमा गइरहेको छौं। अगाडि अगाडिको जुन हाम्रो ए देखि जेड सम्म हामी गइरहेको छौं भने हामीले त्यही अनुसार भ्यालु लिएको छौं। 30 आयो भने यो केसमा तपाईले 30th डिजिट कसरी निकाल्ने तपाईले यसरी बुझ्नु पर्यो। ए बी सी हुँदै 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 के आएको छ त 26 मा जेड आउँछ भनेर बुझ्नु पर्यो। यसरी सर्कुलर प्याटर्नमा तपाईले बुझ्नु पर्यो। ठीक छ, सर्कुलर प्याटर्नमा तपाईले के गर्नु पर्यो त, यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। सर्कुलर प्याटर्नमा जब तपाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यसपछि तपाईले के बुझ्नुहुन्छ, 26 पछि के आउने रहेछ, 27th भनेको ए आउने रहेछ, 28th भनेको बी, 29th भनेको सी र 30th भनेको के आउने रहेछ, डी आउने रहेछ भन्ने कुरा थाहा भयो। अब हामीले त सपोज 40th कति हो, 45th कति हो भनेर क्याल्कुलेट गर्नु पर्यो भने यहाँनिर एउटा सरल तरिका भनेको के छ त, 30 मा तपाईहरुले 26 सबट्र्याक्ट गर्दिने। यहाँ त ठूलो डिजिट आएको छ नि, 30 मा 26 सबट्र्याक्ट गर्दा कति आउँछ, 4 आउँछ र 4th डिजिट भनेको के आउन जान्छ त, डी आउन जान्छ। यहाँनिर डी हुन जान्छ। अर्को तरिकाले भन्दा कुनै पनि अंक जुन आएको छ त्यसलाई 26 ले के गर्दिने, डिभाइड गर्दिने। 26 ले डिभाइड गर्दा 26 1 is 26, रिमाइन्डर कति आउँछ 4। यो जुन 4 आउँछ यो 4 लाई चाहिँ यहाँनिर तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यहीँनेरि तपाईहरुलाई 53rd डिजिट कुन हो भनेर सोध्यो भने के गर्नु पर्यो, 26 ले डिभाइड गर्ने। 26 2 is कति हुन जान्छ, 52 हुन जान्छ। 1 रिमाइन्डर आउँछ भने 53rd डिजिट भनेको के हुने हो, फेरि रोटेट गर्दाखेरि 26 मा यो आयो, 52 मा जेड आउँछ र 53rd मा ए आउँछ। हो यसरी तपाईहरुले 26 ले डिभाइड गरेर पनि हेर्न सक्नुहुन्छ है त। 26 ले डिभाइड गरेर रिमाइन्डर हेर्ने के रिमाइन्डर आउँछ भनेर, अथवा यसरी सबट्र्याक्सन। अब सबट्र्याक्सन गरिराख्दाखेरि 53 निकाल्नु पर्यो भने त मैले दुई पटक सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो भन्दा सजिलो भनेको तपाईहरुले रिमाइन्डर हेरेर पनि काम गर्न सक्नुहुन्छ। कसरी आयो त, फरवर्ड प्याटर्नमा आउँदाखेरि लास्ट चाहिँ हाम्रो 26 भन्दा ज्यादा आयो भने यसरी गर्नु पर्यो। यो केस 1 भयो। त्यसैगरी सेकेन्ड केसमा हामी जाउँ। हामी सेकेन्ड केसमा हेरौँ। यहाँनिर हाम्रो सेकेन्ड केस भनेको कस्तो प्रकारको केस आउन सक्छ भने, मानौ यहाँनिर तपाईहरुलाई दिएको छ टी दिएको छ, आर दिएको छ, एन दिएको छ, एच दिएको छ। अब मानौ हामी अझै पनि फरवर्ड प्याटर्नकै भ्यालुहरु चाहिँ हेरिरहेका छौं। फरवर्ड प्याटर्नकै भ्यालु हेरिरहेका छौं भने यो टी को कति हुन जान्छ, 20 हुन जान्छ। यो आर को कति हुन जान्छ, 18 हुन जान्छ। यसको कति हुन जान्छ, यसको तपाईहरुको 14 हुन जान्छ।
यो यच को तपाईको कति हुन जान्छ 8 हुन जान्छ। अब यो कस्तो क्रममा छ घट्दो क्रममा छ। सुरुमा 20 देखि 18 2 घट्यो, 18 देखि 14 4 घट्यो, यहाँदेखि यहाँ कति घट्यो 6 घट्यो भनेपछि 2 4 6 हुँदै घटिरहेछ। अब यहाँनिर कति घट्छ 8 घट्छ। यो 8 घट्नु भनेको 0 आउनु हो। तपाईले के बुझ्नुस् भने यसरी तपाईहरुले हेर्नुभयो भने 0 मा कुन आउन जान्छ त 0 मा अब यसो हेर्ने 26 ले नै 0 लाई डिवाइड गर्ने। 26 ले 0 लाई डिवाइड गर्दाखेरि जेनरली कति आउँछ 0, यहाँनिर रिमाइन्डर आउन गयो 0। अब अर्को तरिकाले हेर्दा 26 ले 26 लाई डिवाइड गर्यो भने कति आउँछ 26 1 is 26 0 भनेपछि यो 26th डिजिट भनेको कुन हुन्छ z हुन जान्छ हैन। भनेपछि रिमाइन्डर 0 दिने त z ले दिदो रहेछ। त्यही भएर यहाँनेरि फरवर्ड प्याटर्नमा हामी हेरिरहेको छौं a b c d हुँदै 1 to a लाई 1 मान्दै z लाई 26 मानेर गर्यौं भने यदि हाम्रो भ्यालु चाहिँ 0 आउन गयो भने जहिले पनि तपाईले त्यसलाई के लेख्न सक्नुहुन्छ z भनेर डिनोट गर्न सक्नुहुन्छ है त। हाम्रो 0 आयो भने के भन्न सक्नुहुन्छ z आको रहेछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। त्यसैगरी थर्ड केसमा हेरौं है त। थर्ड केसमा हेरौं कुनै कुरा पनि बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै अब हाम्रो थर्ड केसमा यहाँनेरि बुझौं। थर्ड केसमा के भइरहेछ मानौ यहाँनेरि t दियो, यहाँ s दियो, यहाँनेरि p दियो, यहाँ k दियो र यसलाई यतापट्टि यहाँनेरि के दिन गयो त d दिन गयो। TSPKD भनेर दिएको छ। अब यहाँनेरि हेरौं कसरी प्याटर्न अगाडि बढिरहेको छ भन्ने कुरा यहाँनेरि बुझौं। जस्तै यो भनेको कति हो 20 हो भन्ने थाहा छ, यो भनेको कति हो 19 हो, p भनेको कति हो 16 हो, k भनेको कति हो 11 हो, d भनेको कति हो 4। अब यहाँ क्वेशन मार्कमा कति आउँछ भन्ने कुरा छ। अब हेर्नुस् है त यहाँनेरि के भइरहेछ तपाईहरुको यहाँनेरि तपाईहरुको कसरी घटिरहेछ हेरौं। सुरुमा -1 घट्यो, त्यसपछि कति घट्यो -3 घट्यो, त्यसपछि कति घट्यो -5 घट्यो, त्यसपछि -7 घट्यो। हेर्नुस् त ऑड नम्बर टर्म्सले घटिरहेको छ। सुरुमा 1 घट्यो, त्यसपछि 3 घट्यो, त्यसपछि 5, त्यसपछि 7। अब यहाँनेरि कति घट्न जान्छ 9 घट्न जान्छ। 4 - 9 भनेको कति आउँछ -5 आउँछ। अब नेगेटिभ आयो भने चाहिँ यो केसमा के लिने त भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। नेगेटिभ आएमा यो केसमा के लिन सकिन्छ होला भन्दा यसरी नेगेटिभ आयो हामी फरवर्ड प्याटर्न अनुसारै डिजिटको भ्यालुहरु लेखिरहेका छौं। यो कुरा तपाईहरुले कहिले बिर्सिनु भएन। हामीले फरवर्ड प्याटर्न अनुसारै लेखिरहेका छौं किनभने यदि ब्याकवर्ड प्याटर्नमा लेखेको भए त t को भ्यालु 6 हुन्थ्यो हैन त, s को भ्यालु अर्कै हुन्थ्यो। हो यसरी बुझ्नु पर्यो। -5 आयो भने यो केसमा तपाईहरुले के गर्ने 26 बाट यो 5 घटाइदिने। 26 बाट 5 घटाउँदा कति आउन जान्छ 21 आउन जान्छ। 21औं डिजिट भनेको के हुन जान्छ यहाँनेरि 21st डिजिट भनेको यहाँनेरि u आउन जान्छ, u आउँछ। त्यसैगरी यसरी नेगेटिभमा आयो भने तपाईहरुले जस्ट के गर्न सक्नुहुन्छ त यो चाहिँ तपाईहरुको 26 बाट सबट्र्याक्ट गरेर लेख्न सक्नुहुन्छ। केही पनि अप्ठ्यारो हुँदैन, सजिलैसँग गर्न सक्नुहुन्छ। जस्तै अब अर्को टर्म के हुन्थ्यो होला भन्दा यहाँ -5 आयो, -5 मा 11 घटाउँदा कति हुन्छ -5 मा 11 घटाइयो भने कति आउँछ यहाँनेरि भनेको तपाईहरुको -16 जति आउँछ हैन। -16th डिजिट जति आउने रहेछ। अब -16 भनेपछि के गर्नु पर्यो 26 - 16 भनेको कति आउँछ 10 आउँछ। यो 10 आइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ 10th डिजिट भनेको j हुन जान्छ। यसपछि j आउने हो। अब बढ्दै जाँदाखेरि त यो त ठुलठुलो आउँछ। जस्तै अब 26 भन्दा ठुलो आउन गयो भने त्यतिबेला तपाईहरुले के गर्न सक्नुहुन्छ 52 को सहायता लिन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईहरुको प्याटर्न आउँदै जान्छ। अब यहाँनेरि तपाईहरुले मोडुलर अरिथमेटिकको कन्सेप्ट पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, तर यहाँनेरि हामीले मोडुलर अरिथमेटिकको कन्सेप्ट प्रयोग गर्ने भन्दा पनि सायद यही कुराहरु नै के हुन जान्छ त सजिलो हुन जान्छ भनेर तपाईहरुले गर्न सक्नुहुन्छ है त। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ, सजिलो हुन्छ भन्ने कुरा है त। यो थर्ड केस भयो। थर्ड केस पछि अब हाम्रो फोर्थ केसमा हेरौं। यहाँनेरि चौथो केसमा हामीलाई कस्तो प्रकारको प्रश्नहरु दिन सक्छ अथवा के आउन सक्छ त प्रश्न भन्दा नि केसेस। जस्तै t दिएको छ, a दिएको छ, s दिएको छ, o दिएको छ, v दिएको छ र यहाँनेरि क्वेशन मार्क दिएको छ। के हुन्छ होला भन्ने कुराहरु। अब यो केसमा हेर्नुस् त यहाँ t भनेको कति छ 20 छ, a भनेको कति छ 1 छ, s भनेको कति छ 8 छ, यो o भनेको 15 हो, यो v भनेको 22 हो। अब यहाँनेरि हेर्नुस् कस्तो प्याटर्नमा यो गइरहेको छ। यहाँनेरि कस्तो प्याटर्नमा गइरहेको छ यसो विचार गर्नुस्। तपाईले यदि
घटाउनु भयो भने कति हुन्छ त? यसो घटाएर हेर्दा यो त 19 घटिरहेको छ हैन, 19औं घटिरहेको छ। त्यसपछि यहाँनेरि 7 जोडिरहेछ, यहाँ 7 जोडिरहेको छ, यहाँ 7 जोडिरहेको छ। अब यस्तो तरिकाले हेर्दाखेरि अरे यार फर्स्टमा त -19 घटिरहेछ, तर यहाँनेरि 7 को टर्मले बढिरहेछ अरुमा। अब यसलाई कसरी बुझ्नु पर्यो? मैले अघि सर्कुलर प्याटर्न भनेको थिएँ नि, ए बाट बी, बी बाट सी, हुँदै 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 तपाईहरुको कति जेड बाट ए, यसरी हेर्नु पर्यो। अब बुझ्नुस्, जस्तै यहाँनेरि टी कतै पर्छ, यहाँनेरिलाई मैले टी राखिदिए, यो टी को भ्यालु 20 छ। अब यही प्याटर्नमा तपाईहरु जानुस् त, 20 बाट 21, 20 बाट 21 हुँदै 26 मा पुग्नुहुन्छ। 26 मा पुगेपछि के आउँछ? जेड आउँछ। अब जेड मा 1 थप्नु भनेको 27 हो। 27th डिजिट भनेको कुन हुन्छ? ए हुन्छ। हो, यसरी तपाईहरुले फरवर्ड प्याटर्नमा हेर्न सक्नुहुन्छ। कसरी बुझ्नु पर्यो? यो सर्कुलर प्याटर्नमा गइरहेको छ भन्ने कुरा जब तपाईहरुले बुझ्नुहुन्छ, त्यसपछि तपाईहरुले के गर्न सक्नुहुन्छ त? फरवर्ड प्याटर्नको कुराहरु, यस्तो कुराहरु बुझ्न सक्नुहुन्छ। अब यहाँनेरि जे पनि हुन सक्छ, यहाँनेरि अड पनि हुन सक्छ, इभन पनि हुन सक्छ, रेगुलर तरिकाले डिफरेन्स आउन सक्छ। यस्तो बेला मिलेन भने तपाईहरुले के लिनु पर्यो? डबल भ्यालु लिनु पर्यो। अब डबल भ्यालु भनेको कस्तो हुन जान्छ त भन्ने कुरा तपाईहरुले बुझ्नु पर्दाखेरि, डबल भ्यालुमा तपाईहरुले के गर्नु भने, डबल भ्यालु लिनु पर्दाखेरि कुनै एउटा टर्म मिल्न गइरहेको छैन। बुझ्नुस् है, कुनै एउटा टर्म मिल्न गइरहेको छैन, डिफरेन्स यसरी नेगेटिभ आइरहेछ भने ए को डबल भ्यालु निकाल्नु पर्यो भने ए को भ्यालु 1 हो, यसको डबल भ्यालु निकाल्नु पर्यो 26 जोड्दिने। 1 मा 26 जोड्दा 27 हुन्छ। भन्छ 1 को साटो हामीले कसलाई पनि हेर्न सक्छौं? 27 लाई हेर्न सक्छौं। यसको मेन कन्सेप्ट भनेको यही हो। सर्कुलर प्याटर्नमा जब तपाई हेरिराख्नुहुन्छ, ए लाई तपाईले 27th पनि त मान्न सक्नुहुन्छ नि हो। यही कुरालाई तपाईले यसरी डबल सिरिजको रूपमा अथवा डबल भ्यालुको रूपमा पनि हेर्न सक्नुहुन्छ। डबल सिरिज हैन, डबल भ्यालुको रूपमा पनि तपाईले हेर्नु भयो भने सजिलो हुन्छ। अथवा यसरी सर्कुलर प्याटर्नमा बुझे पनि हुन्छ। मलाई लाग्छ यो केस पनि तपाईहरुले बुझ्नु हो। ठीक छ, यति केसेसहरु हामीले बुझिसकेपछि अब प्रश्नको प्रकारहरुमा जाउँ। कस्तो कस्तो टाइप्सको क्वेशनहरु तपाईहरुलाई सोध्न सक्छ, कसरी सोध्न सक्छ, यो सबै कुराहरु हामी बुझ्दै जाउँ। जस्तै पहिलो प्याटर्न भनेको तपाईहरुको कस्तो हुन सक्छ भने रेगुलर नम्बर हुन सक्छ। पहिलो प्याटर्न भनेको तपाईहरुको के हुन सक्छ? रेगुलर नम्बर हुन सक्छ। अब रेगुलर नम्बर भनिसकेपछि यहाँनेरि तपाईहरुले के सोधिन सक्छ? मानौ एस टी यू भी डब्लु छ, यहाँ क्वेशन मार्क छ, ए मा छ एक्स, बी मा छ वाई, सी मा छ जेड र डी मा छ ए। अब यस्तो चाहिँ रेगुलर प्याटर्न हो। यहाँनेरि एक एक को भिन्नता, एस मा 1 जोडो भने टी आउँछ, एस को भ्यालु 19, 20, 21, 22, 23 आयो। अब 24औं डिजिट कुन आउँछ त? 24औं डिजिट भनेपछि कुन आउने भयो त? 24औं भनेको यक्स हुन जान्छ। यहाँनिर तपाईहरुको यक्स से आन्सर मिल्छ। यस्तो प्याटर्नलाई रेगुलर प्याटर्न भनिन्छ। अब यही रेगुलर प्याटर्नलाई थोरै बिगार्दै अरु क्वेशन्सहरु बनाइन्छ र तपाईहरुलाई गाह्रो बनाइन्छ। जनरली यस्तो टाइपको क्वेशन्सहरु रेयरली भन्दा पनि रेयरली म भन्छु इम्पोसिबलै छ, यस्तो क्वेशन सोध्दैन। तर पनि यस्तो प्याटर्नमा क्वेशनहरु हुन सक्छ है। यसलाई चाहिँ रेगुलर प्याटर्न भनेर भनिन्छ। त्यसैगरी दोस्रोमा हेरौँ। दोस्रोमा तपाईहरुले हेर्दाखेरि यहाँनेरि कस्तो हुन सक्छ भन्दाखेरि रेगुलर नम्बरको डिफरेन्स हुन सक्छ। हेर्नुस् है त, रेगुलर नम्बरको के हुन सक्छ? डिफरेन्स हुन सक्छ। रेगुलर नम्बरको के हुन सक्छ? डिफरेन्स हुन सक्छ। अब रेगुलर नम्बरको डिफरेन्सको कुरा गर्दाखेरि कस्तो खालको हुन सक्छ भने, मानौ यहाँनेरि ई छ, यहाँ एफ छ, यहाँ एच छ, यहाँ के छ, यहाँ ओ छ, यहाँ क्वेशन मार्क छ। अब ए मा यहाँनेरि के दिएको छ त भन्दाखेरि PRTY दिएको छ, PR, C मा T र D मा के दिएको छ? Y भनेर दिएको छ। अब यहाँनेरि डिफरेन्स अफ रेगुलर नम्बर हुन्छ भन्ने कुरा आयो। जस्तै अब यसो हेर्नुस् र यसको उत्तर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। ल हेरौँ है त। जस्तै E को भ्यालु कति छ? 5 छ। हो, E को भ्यालु 5, F को भ्यालु 6, H को भ्यालु 8, K को भ्यालु 11, O को भ्यालु 15। सुरुमा E बाट F मा जाँदा 1 जोडेको छ, F बाट H मा जाँदा 2 जोडेको छ, H बाट K मा जाँदा 3 जोडेको छ, K बाट O मा जाँदा 4 जोडेको छ। भन्छ यहाँबाट यहाँ जाँदा 5 जोड्नु पर्यो। 15 मा 5 जोड्दा 20 हुन्छ। अब 20औं डिजिट भनेको कुन हुन जान्छ त?
टी हुन जान्छ। यसरी डिफरेन्स अफ रेगुलर नम्बरको आधारमा पनि तपाईहरुलाई सोध्न सक्छ। रेगुलर नम्बरहरुको के भइरहेछ यहाँनेरि डिफरेन्स भइरहेछ। जुन रेगुलरली आउनेछन् एउटा प्याटर्नमा एउटा फरवर्ड प्याटर्न अथवा ब्याकवर्ड प्याटर्न कुनैमा आउनेमा सर्ट एन्ड डिफरेन्सको आधारमा यहाँनेरि क्वेशन्सहरु तपाईहरुलाई राख्न सक्छ। त्यसैगरी थर्डमा जाउँ। थर्डमा भनेको तपाईहरुको कस्तो हुन सक्छ भने मानौ यहाँनेरि अड नम्बरहरुको आधारमा पनि दिन सक्छ है त। अड नम्बरहरुको आधारमा पनि तपाईहरुलाई दिन सक्छ। जस्तै यहाँनेरि के दिएको छ EGIKM भनेर छ। EGIKM छ, क्वेशन मार्क छ। अब अप्सनमा हेरौं USQO भनेर छ। USQO भनेर छ। USQO भनेर छ। अब यो कसरी बढिरहेको छ? जस्तै यो E को भ्यालु कति हुन्छ? 5 हुन्छ। E को भ्यालु 5 हुन्छ है। क्वेशन देखिराख्नु भएको छ होला। E को भ्यालु 5 हुन्छ, G को भ्यालु 7 हुन्छ, I को भ्यालु 9 हुन्छ, K को भ्यालु 11 हुन्छ, M को भ्यालु 13 हुन्छ। यो कस्तो प्याटर्नमा गइरहेको छ त? यो अड नम्बरको प्याटर्नमा गइरहेको छ। अड नम्बरहरु मात्र छन् त। हेर्नुस् त 5 7 9 11 13 छ। अब 13 पछि के आउनु पर्यो? 15 आउनु पर्यो र 15th भनेको कुन हुन्छ त? O हुन जान्छ। 15th प्लेस भएको कुन हुन जान्छ? O हुन जान्छ। त्यही भएर O लाई चाहिँ तपाईले यहाँनेरि टिक लाउन सक्नुहुन्छ है। त्यसैगरी अब फोर्थमा जाउँ। फोर्थमा तपाईहरुको कस्तो हुन सक्छ भने डिफरेन्स अफ अड नम्बर पनि हुन सक्छ है त। के हुन सक्छ? डिफरेन्स अफ अड नम्बर। अड नम्बरहरुको डिफरेन्सको आधारमा पनि तपाईहरुलाई क्वेशन्सहरु राख्दिन सक्छ। जस्तै यहाँनेरि के छ त हेर्नुस् त Y X U P छ। यहाँनेरि क्वेशन मार्क छ। ए नम्बरमा तपाईहरुलाई के दिएको छ? IJSH भनेर छ। IJS अनि डी मा छ H। IJSH भनेर दिएको छ। ल हेर्नुस् त यहाँनेरि के छ? अब यसलाई बुझ्ने प्रयास गरौँ। तपाईहरुले अगाडिको केसेसहरुलाई पनि याद गर्दै जानु, त्यसलाई बुझ्दै जानु होला, सम्झिनु होला है। ल हेर्नुस् त Y भनेको कति हो? 25 हो। Y भनेको के हो? 25 हो। X भनेको कति हो? 24 हो। U भनेको कति हो? 21 हो। P भनेको कति हो? तपाईको 16 हो। Y र X बीचको भिन्नता कति छ? -1 को डिफरेन्स छ। त्यसैगरी यिनीहरुको बीचमा -3 को डिफरेन्स छ। यिनीहरुको बीचमा -5 को डिफरेन्स छ। U र P को बीचमा। अब 1 3 5 को डिफरेन्स हुँदै गइरहेको छ भने नयाँ भ्यालुमा -7 को डिफरेन्स हुनु पर्यो। -7 को डिफरेन्स हुँदा 16 - 7 भनेको के आउन जान्छ? 9 आउन जान्छ। अब 9th प्लेसमा कुन डिजिट हुन्छ त? 9th प्लेसमा हुने डिजिट भनेको I हुन जान्छ। यसरी डिफरेन्स अफ अड नम्बरको आधारमा पनि तपाईहरुलाई प्रश्नहरु सोध्न सक्छ है। यो आधारमा पनि तपाईहरुलाई कुराहरु दिन सक्छ, राख्न सक्छ। त्यसैगरी नेक्स्टमा जाउँ। नेक्स्ट भनेको हाम्रो कस्तो हुन सक्छ भने इभन नम्बर पनि हुन सक्छ। हेर्नुस् नेक्स्टमा हाम्रो यहाँनेरि के छ? इभन नम्बर भनेर भनिन्छ है। इभन नम्बरको आधारमा पनि तपाईहरुलाई प्याटर्न राख्दिन सक्छ। अब इभन नम्बरको आधारमा कस्तो हुन सक्छ भन्दाखेरि जस्तै यहाँनेरि B दियो, यहाँनेरि D दियो, त्यसपछि यहाँनेरि F दियो, यहाँनेरि S दियो, यहाँ क्वेशन मार्क दियो। अब A नम्बरमा यहाँनेरि के दिन्छ होला तपाईलाई? J दिन्छ, B मा दिन्छ K, C मा दिन्छ L र D मा दिन्छ M। JKLM भनेर दियो। अब यहाँनेरि यिनीहरुको प्लेस भ्यालुहरु हेरौं। हेर्नुस् त B भनेको सेकेन्डमा छ, D भनेको फोर्थमा छ, F भनेको 6 मा छ, H भनेको 8 मा छ। 2 4 6 8 यसरी इभन नम्बर छ। भन्छ अब अर्को इभन नम्बर भनेको 10th हुन जान्छ। 10th प्लेसमा कुन डिजिट हुन्छ त अथवा कुन लेटर हुन्छ भन्दा J हुन जान्छ। यसरी इभन नम्बरको प्याटर्नहरु पनि आउन सक्छ। यो कुराहरु चाहिँ हामीले बेसिक नलेजको लागि पढेको। अरु धेरै प्रकारको मिलाएर सोध्न सक्छ तपाईहरुलाई है त। त्यसैगरी अब तपाईहरुलाई थाहा पाउनुभयो नेक्स्ट भनेको के हुन जान्छ त? नेक्स्ट भनेको तपाईहरुको डिफरेन्स अफ इभन नम्बर पनि हुन सक्छ। डिफरेन्स अफ इभन नम्बर यो आधारमा पनि तपाईहरुको सोध्न सक्छ है। डिफरेन्स अफ इभन नम्बरको आधारमा पनि तपाईहरुलाई क्वेशन्सहरु चाहिँ आइदिन सक्छ। डिफरेन्स अफ इभन नम्बर भनिसकेपछि कस्तो हुने भो? मानौ यहाँनेरि B राखेको छ, यहाँनेरि B राखेको छ, यहाँ D राखेको छ, यहाँ H राखेको छ, यहाँ N राखेको छ, यहाँ V राखेको छ, यहाँ क्वेशन मार्क राखेको छ। A मा छ तपाईहरुको D, B मा छ तपाईहरुको F, त्यसैगरी C मा छ तपाईहरुको
जी र यतापट्टि तपाईहरुको राखेको छ आई, सरी यहाँनेरि के राखेको छ, डी मा तपाईहरुको राखेको छ आई। अब यहाँबाट तपाईहरुले पत्ता लगाउनु पर्यो के हुन्छ होला भनेर। यसो हेर्नुस्, यहाँनेरि यो बी को कति हुन जान्छ, 2 हुन जान्छ, डी को कति हुन जान्छ तपाईको 4 हुन जान्छ, एच को तपाईहरुको 8 हुन जान्छ, यो एन भनेको कति हो 14 हो, भी भनेको कति हो 22 हो। अब कति कति बढ्दै गइरहेछ जस्तै यहाँबाट यहाँ जाँदा 2 बढिरहेछ, डी बाट एच मा जाँदा 4 बढिरहेछ, एच बाट एन मा जाँदा 6 बढिरहेछ र एन बाट भी मा जाँदा 8 बढिरहेछ। अब कति बढ्नु पर्ने हो, 10 बढ्नु पर्ने हो। 10 बढ्दाखेरि 22 मा हामीले 10 जोड्दा कति हुन्छ, 32 हुन्छ। अब 32nd डिजिट त छैन, 32nd डिजिट छैन भने हामीले के गर्थ्यौं त, 26 ले 32 लाई डिवाइड गर्ने। 26 1 इज 26, यहाँनिर कति आउन जान्छ डिफरेन्समा, यहाँनिर तपाईहरुको 6 आउन जान्छ। अब 6th डिजिट भनेको कुन हुन जान्छ, यहाँनिर तपाईहरुको एफ हुन जान्छ, अथवा सिधै 32 - 26 = 6। यसरी गरे पनि हुन्छ अथवा डिभिजन गरेर रिमाइन्डर निकाले पनि हुन्छ, जुन तपाईहरुलाई सजिलो लाग्छ त्यही आधारमा बुझेर गरे हुन्छ हैन। यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अब जाउँ हामी नेक्स्ट प्याटर्नमा। नेक्स्ट प्याटर्न भनिसकेपछि तपाईहरुको कस्तो हुन सक्छ भने यहाँनिर हेरौँ है त, यहाँनिर तपाईहरुको स्क्वायर नम्बरको प्याटर्नमा पनि हुन सक्छ। कस्तो प्याटर्नमा हुन सक्छ, स्क्वायर नम्बरको प्याटर्नमा पनि हुन सक्छ। जस्तै के हुन सक्छ, मानौ यहाँनिर ए दिन सक्छ, त्यसैगरी डी दिन सक्छ है, ए दिन सक्छ, डी दिन सक्छ, त्यसैगरी तपाईहरुको के दिन सक्छ, यहाँ आई दिन सक्छ हैन, आई दिन सक्छ, त्यसैगरी यहाँनिर तपाईहरुको पी दिन सक्छ, यहाँनिर क्वेशन मार्क दिन सक्छ है, एडीआईपी दिन सक्छ। अब यहाँनिर तपाईहरुले हेर्नु पर्यो के चाहिँ आउन सक्छ होला भन्ने कुरा। यहाँनिर ए छ, डी छ, आई छ र पी छ। अब तपाईहरुलाई अप्सनहरुमा के राख्दिन सक्छ भने डब्लु, एक्स, वाई र जेड भनेर राख्दिन सक्छ। अब यहाँनिर स्क्वायर नम्बरहरुको प्याटर्नमा यो हेर्नुस् त 1, यहाँनिर 4 आएको छ, यो 9 हुन जान्छ, यो 16 हुन जान्छ। यो 1 भनेको के हो त, यो भनेको 1 को स्क्वायर हो, यो 4 भनेको के हो, यो भनेको 2 को स्क्वायर हो, यो 9 भनेको 3 को स्क्वायर हो, यो 16 भनेको 4 को स्क्वायर हो। भनेपछि 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर भएको छ। अब के आउँछ 5 को स्क्वायर, 5 को स्क्वायर भनेको 25, 25 मा कुन पर्न जान्छ, y पर्न जान्छ। यसरी तपाईहरुले यो प्याटर्नलाई पनि के गर्न सक्नुहुन्छ त, फलो गर्न सक्नुहुन्छ। यस्तो तरिकाले पनि आउन सक्छ। अब यहाँनिर स्क्वायर नम्बर आयो, तपाईहरुलाई कसरी पनि सोधिन सक्छ भन्दाखेरि स्क्वायर नम्बरको डिफरेन्स अनुसार पनि सोधिन सक्छ। डिफरेन्स अफ स्क्वायर नम्बर पनि हुन सक्छ। हेर्नुस् है त, डिफरेन्स अफ स्क्वायर, डिफरेन्स अफ स्क्वायर नम्बरको आधारमा पनि तपाईहरुलाई सोधिन सक्छ। मानौ यहाँनिर ए, बी, एफ, ओ भनेर दियो, त्यसैगरी ए नम्बरमा तपाईहरुलाई यहाँनिर के राख्दो, सी, बी मा राख्दो डी, सी मा राख्दो ई र डी मा राख्दो जी। ए, सी, डी, ई, जी भनेर राखिदिएको छ। अब यसको प्याटर्नमा के हुन्छ ल हेर्नुस् है त, ए को भ्यालु 1 हो, बी को भ्यालु 2 हो, यसको भ्यालु 6 हो, यसको भ्यालु 15 हो। यहाँनिर कतिको भिन्नता छ, 1 को भिन्नता छ, 1 को डिफरेन्स छ, यहाँ 4 को डिफरेन्स छ, यहाँ 9 को डिफरेन्स छ। अब जब 1, 4, 9 को डिफरेन्स हुन्छ, यो भनेको 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर को डिफरेन्स भइरहेछ। भनेपछि अब अर्को डिफरेन्स भनेको 4 स्क्वायर को हुन जान्छ। 4 स्क्वायर भन्छ 16। अब 15 मा 16 जोड्दा कति हुन्छ, 31 हुन जान्छ। यहाँ 31st डिजिट आउँछ। 31st भनेको अघि के गरेको थिएँ मैले, 26 ले 31 लाई डिवाइड गर्दाखेरि कति आउन जान्छ, यहाँनिर 5 आउन जान्छ। 5 भनेको के हुन जान्छ, सी हुन जान्छ, अथवा 31 - 26 गर्दा पनि के आउन जान्छ, यहाँनिर ई नै आउन जान्छ। यसरी पनि हुन सक्छ। तपाईहरुलाई यो मात्रै नदिएर डिफरेन्स मात्रै नभएर समहरु पनि हुन सक्छ, अथवा मल्टिप्लिकेसनहरु अफ स्क्वायर नम्बर पनि हुन सक्छ, डिभिजन अफ स्क्वायर नम्बरहरु भनेर पनि सोधिन सक्छ। अब तपाईहरुको कहिलेकाहीँ कस्तो हुन्छ भने प्राइम नम्बरको आधारमा पनि हामीले कति केस गरेका थियौं, हामीले चाहिँ यहाँ प्राइम नम्बरको आधारमा एटौं है त। अब प्राइम नम्बरको आधारमा पनि सोधिन सक्छ, प्राइम नम्बरको आधारमा पनि है त। अब 1 देखि 26 सम्मको प्राइम नम्बरहरु कुन कुन हुन्छ त यसो हेर्नुस्। 2 भयो, 3 भयो, 5 भयो, 7 भयो, 11 भयो, 13 भयो, त्यसैगरी यहाँनिर 14, 15, 16, 17 भयो, 19 भयो, 23 हुन गयो।
अब यो A2 भनेको कति हुन्छ B हुन्छ, यो भनेको C हुन्छ, यो भनेको E हुन्छ, यो भनेको कति हुन जान्छ G हुन जान्छ, यो भनेको कति हुन जान्छ K हुन जान्छ, 13 भनेको के हुन जान्छ M हुन जान्छ, त्यसैगरी 17 भनेको तपाईहरुको के हुन जान्छ क्वीन हुन जान्छ Q, 19 भनेको यस हुन जान्छ, 23 भनिसकेपछि चाहिँ W हुन जान्छ। यो चाहिँ तपाईहरुको के हो त प्राइम नम्बरमा पर्ने के हुन् लेटर्सहरु हुन्, प्राइम नम्बरको पोजिसनमा पर्ने लेटर्सहरु हुन्। यिनीहरुमा आधारित भएर पनि सोधिदिन सक्छ, अथवा तपाईहरुलाई कस्तो त प्राइम नम्बरको सम, प्राइम नम्बरको डिफरेन्स यस्तो आधारमा पनि प्रश्नहरु पर्दिन सक्छ। प्राइम नम्बरको सम अथवा प्राइम नम्बरको डिफरेन्सको आधारमा पनि पर्दिन सक्छ। मानौ है त, मानौ तपाईहरुलाई यहाँनेर के दियो भन्दाखेरि A दियो, त्यसपछि तपाईहरुलाई यहाँनेर के दियो C दियो, A बाट के दियो त C दियो। अब C बाट तपाईहरुलाई यहाँनेर के दिन सक्छ त भन्दाखेरि F दिन सक्छ। अब यहाँनेर अर्को के दिन सक्छ त AC के दियो F दियो है, AC र तपाईहरुलाई यहाँनेर के दियो F दियो। अब यहाँनेर तपाईहरुले डिफरेन्सहरु निकाल्नुहुन्छ, कति कति डिफरेन्स हुन्छ के हुन्छ भन्ने कुरा। त्यसैगरी यहाँनेर अर्को के दिन सक्छ अनि यहाँ क्वेशन मार्क दिन सक्छ हैन। यहाँनेर कतिको डिफरेन्स हेर्नुस् त, सुरुमा 2 को डिफरेन्स छ, यो 1 मा छ, यो 3rd मा छ, यो 6th मा छ, यो 11th मा छ, भनेपछि यहाँनेर 3 को डिफरेन्स भयो, यहाँ 5 को डिफरेन्स भयो। प्राइम नम्बरको डिफरेन्समा छ नि 2 3 5, अब कतिको डिफरेन्स हुन्छ 7 को डिफरेन्स हुनु पर्यो। 11 र 7 जोड्दा 18 हुन जान्छ, 18 भनेको के हुन जान्छ R हुन जान्छ हो। यसरी पनि तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अब सम डिफरेन्स यस्तो आधारमा पनि तपाईहरुलाई सोधिदिन सक्छ के, जसरी पनि तपाईहरुलाई क्वेशन्सहरु राखेर सोधिदिन सक्छ। यो पनि एउटा राम्रो क्वेशन छ जुन तपाईहरुलाई सोधिदिन सक्छ। यो कुराहरु पनि तपाईहरुले राम्रोसँग के गर्नु पर्यो त बुझ्नु पर्यो। यसलाई बुझ्नु भयो भने मज्जाले कुनै पनि क्वेशन्सहरु तपाईहरुले गर्न सक्नुहुन्छ है त। यति कुरा बुझ्नु पर्यो। ओके, अब नेक्स्ट टाइपमा जाउँ। हामीले प्राइम नम्बर हेर्यौं, प्राइम नम्बरको डिफरेन्सहरु पनि हेर्यौं हैन। यस्तो कुरा पनि हुन सक्छ। जस्तै अर्को के हुन सक्छ भने जम्बल्ड पनि हुन सक्छ। हेर्नुस् है त, अर्को कुरा भनेको तपाईहरुको जम्बल्ड पनि हुन सक्छ। अब जम्बल्ड भनेको यहाँनेर कस्तो दिन सक्छ भने जम्बल्डमा तपाईहरुको के दिन सक्छ भन्दाखेरि यहाँनेर T लेख्दियो, यहाँनेर R लेख्दियो, यहाँनेर W लेख्दियो, यहाँनेर I लेख्दियो, फेरि यहाँनेर T लेख्दियो हैन, अनि यहाँनेर E लेख्दियो, अनि यहाँनेर क्वेशन मार्क दिन सक्छ। अब यहाँनेर के दिन सक्छ त A मा R दिन सक्छ, B मा यस दिन सक्छ, C मा T दिन सक्छ र D मा U दिन सक्छ। अब यहाँनेर यसो हेर्दाखेरि कुनै प्याटर्न मिलिरहेको छ, कुनै प्रकारको पनि यहाँनेर प्याटर्न मिलिरहेको छैन। अब तर यसलाई हामीले यसो मिलाएर हेर्दाखेरि यहाँबाट के देख्न सकिन्छ नि एउटा इम्पोर्टेन्ट कुरा, यहाँबाट मैले TWI TTR यहाँ मैले TWI TTER ट्विटर जस्तो देख्छु कि देख्दिन, TWI TTER ट्विटर भनेर देखेँ। अब यहाँनेर TWI एउटा T मिसिङ छ नि, यहाँनेर अरु सबै छ भन्छ, यो हुन सक्छ। त्यसैगरी तपाईहरुलाई यहाँनेर अर्को के सोध्देला कुनै अब हुन सक्छ, ल मानौ यहाँनेर F C A E दिन सक्ला, अनि यहाँनेर O O के दिएर यहाँ क्वेशन मार्क देला, अनि यहाँनेर A B मा B C मा C र D मा D देला। अब यो पनि के छ त यहाँनेर जम्बल्ड छ। हेर्नुस् के मिलिरहेछ, कस्तो मिलिरहेछ थाहा छ त, थाहा छैन नि। तर यसलाई हामीले मिलायौं भने यहाँनेर FACE BOOK फेसबुक बनाउन सकिन्छ। अब यहाँनेर यो B मिसिङ छ, यहाँ B मा तपाईले टिक लाउन सक्नुहुन्छ। अब यस्तो शब्दहरु जुन तपाईहरुले जेनरली सुन्नु भएको समसामयिक अथवा करेन्ट शब्दहरु, जस्तै कोरोना भाइरसको क्वेशन एकदम त्यति बेलामा चल्ता पुर्जा थियो हैन, चलिराख्थ्यो, जस आइराख्थ्यो। कोरोना भाइरस हुन सक्छ, फेसबुक हुन सक्छ, इन्स्टाग्राम दिन सक्छ। हो यसरी तपाईहरुले चाहिँ जम्बल्ड स्क्रैम्बल्ड वर्डहरुलाई अनस्क्रैम्बल गर्न सक्नु पर्यो। जुन स्क्रैम्बल गरिएको छ त्यसलाई अनस्क्रैम्बल गरेर त्यहाँबाट पनि तपाईहरुले मिनिङफुल निकाल्न सक्नु पर्यो र यस सिरिजलाई कम्प्लिट गर्न सक्नु पर्यो है त। यो कुरा तपाईहरुले बुझ्न सक्नु पर्यो। अब नेक्स्टमा हाम्रो आउँछ, नेक्स्टमा हाम्रो कुन आउँछ भने डबल अल्फाबेट सिरिज भनेर छ। हेर्नुस् है त, नेक्स्टमा हाम्रो के छ भने डबल अल्फाबेट सिरिज भनेर छ। अब जुन यो डबल अल्फाबेट सिरिज छ, यो डबल अल्फाबेट सिरिजको म तपाईहरुलाई एउटा क्वेशन दिन्छु है त। यहाँनेर क्वेशन के दिएको छ भन्दा B दिएको छ, Y दिएको छ,
जी दिएको छ, त्यसपछि टी दिएको छ, त्यसपछि यल दिएको छ, ओ दिएको छ र यहाँनिर दुईटा क्वेसन मार्क छ। ए मा दिएको छ तपाईहरुलाई यहाँनिर जेक्यू, ए मा दिएको छ जेक्यू, यहाँनिर दिएको छ क्यूजे, सी मा दिएको छ तपाईहरुलाई पीजे र डी मा दिएको छ तपाईहरुलाई जेपी भनेर दिएको छ। अब यो डबल सिरिजमा चाहिँ कस्तो खालको प्याटर्नमा जान्छ त? अब यो कुरा तपाईहरुले यसो ध्यान दिउँ है त। डबल सिरिजमा कस्तो प्याटर्नमा हाम्रो क्वेशन्सहरु सोध्न सक्छ। जस्तै यहाँनिर जुन यो बी छ, म यहाँनिर पनि लेखिदिन्छु, यहाँ बी वाई जी टी यल ओ छ, यता क्वेशन मार्क मैले लेखिने। जस्तै यो बी को भ्यालु कति छ 2 छ, वाई को भ्यालु कति छ 25 छ, जी को भ्यालु 7 छ, यो टी को भ्यालु कति छ 20 छ, यो यल को भ्यालु कति हो त 12 हो हैन, यो 12 हुन जान्छ र यो ओ को भ्यालु कति हुन जान्छ 15 हुन जान्छ। अब यहाँनिर यसो तपाईहरुले बुझ्दाखेरि हेर्नुस् त, सुरुमा यहाँनिर एड भयो सबट्र्याक्ट भयो, एड भयो सबट्र्याक्ट भयो, एड भयो, अब यहाँनिर केही सबट्र्याक्सन हुन्छ होला, यहाँ दुईटा क्वेशन मार्क छ। यदि यसरी एडिसन सबट्र्याक्सन अथवा सबट्र्याक्सन एडिसन, जुन एउटै सिरिजमा तपाईले एडिसन पनि सबट्र्याक्सन पनि देखिराख्नु भएको छ भने त्यहाँनेरि चाहिँ डबल सिरिज हुन्छ। अब तपाईहरुले के गर्नु पर्यो भने, जस्तै बी र वाई त सबट्र्याक्सन भइरहेछ, तर यहाँनेरि के भइरहेछ, तपाईले यदि एडिसन सबट्र्याक्सन यस्तो देख्नु भयो भने यो केसमा तपाईहरुले यो बी बाट वाई लाई छोडेर जी मा जाने, त्यसपछि जी बाट टी लाई छोडेर यल मा जाने, अनि यहाँबाट यहाँ हेर्दाखेरि अर्को यो जुन हाम्रो मिसिङ नम्बर छ त्यो आउनु पर्छ। 2 र 7 मा हेर्दा कति जोडिएको छ 5 जोडिएको छ। जुन जुन बढ्दो क्रममा छ हो त्यसलाई, अथवा जुन जुन यो एउटालाई छोडेर तपाईहरुले हेर्नु भयो भने 7 मा 5 जोड्दा 12, अब 12 मा 5 जोड्दा के हुन जान्छ 17 हुन जान्छ। 17th डिजिट कुन हुन जान्छ भन्दाखेरि क्यू हुन जान्छ, यहाँनिर क्यू आउन गयो। अब अप्सन नम्बर बी त मिल्छ। त्यसैगरी अर्को हामीले अप्सन सोधिरहेको छ, अर्कोमा के हुन्छ हेर्नुस्, वाई बाट टी मा जानु पर्यो, टी बाट ओ मा जानु पर्यो र ओ बाट यहाँसम्म आउनु पर्यो। 25 20 15 मा चाहिँ 5 घटिरहेको छ हो, 5 घटिरहेछ। 15 मा 5 घट्नु भनेको कति हुन्छ 10 हुन्छ। 10 भनेपछि यहाँनिर के आउँछ जे आउन जान्छ, यहाँ तपाईहरुको के आउन गयो क्यूजे आउन गयो। यसरी चाहिँ यो डबल सिरिज भयो। सबट्र्याक्सन एडिसन यस्तो काम भइरहेको छ है। सबट्र्याक्सन एडिसन यसरी काम भइरहेको छ भने तपाईहरुले के बुझ्नु पर्यो, त्यहाँनेरि पक्कै पनि के भइरहेछ डबल अल्फाबेट सिरिज आइरहेको छ र तपाईहरुले चाहिँ एउटालाई छोडेर एउटा लिने, एउटालाई छोडेर अर्कोलाई यसरी प्याटर्न बनाएर हेर्नु पर्यो है त। यो डबल सिरिज हुने भयो। त्यसैगरी नेक्स्टमा हाम्रो के छ भन्दाखेरि, नेक्स्टमा हाम्रो छ ट्रिपल सिरिज भनेर छ, ट्रिपल अल्फाबेट सिरिज अथवा ट्रिपल सिरिज भनौं। यहाँनेरि के छ हाम्रो ट्रिपल अल्फाबेट सिरिज भनेर छ। अब यो जुन ट्रिपल अल्फाबेट सिरिज छ, म यसको एउटा क्वेशन लेखिदिन्छु तपाईहरुलाई। यहाँनेरि के दिएको छ बीईडी छ यहाँनेरि, त्यसपछि यहाँनेरि एफ छ, अनि यहाँ क्वेशन मार्क छ, त्यसपछि यहाँ एच छ, जे छ, क्वेशन मार्क छ, अनि यहाँनेरि यल छ। बीईडी यस्तो छ। अब यहाँनेरि के हुन्छ आईएम, बी मा छ एमआई, सी मा छ तपाईहरुको जेएम, र डी मा छ तपाईहरुको केएम भनेर छ। यति छ। अब यो ट्रिपल अल्फाबेट सिरिजलाई हेर्नु पर्दाखेरि ल यहाँनेरि मैले राखिदिन्छु है त। फेरि यहाँनेरि हेर्नुस् बीईडी, यहाँ एफ छ, यहाँ क्वेशन मार्क छ, एच छ, अनि जे छ, अनि यहाँ क्वेशन मार्क छ, अनि यल छ है। अब यसलाई थोरै बुझ्ने प्रयास गरौँ, यो ट्रिपल सिरिजलाई थोरै बुझ्ने प्रयास गरौँ के भइरहेको छ ल हेरौँ है त। जस्तै भ्यालुहरु लेखौँ सुरुमा 2 5, यहाँ 4 छ, यहाँ 6 क्वेशन मार्क छ, यहाँ 8 छ, यहाँ 10 छ, यहाँ क्वेशन मार्क छ, यो कति हुन जान्छ 12 हुन जान्छ। अब यसो हेर्दाखेरि सुरुमा के भयो त बढ्यो, त्यसपछि घट्यो, त्यसपछि के भइरहेछ बढिरहेको छ हैन। अब यसो हेर्दाखेरि बढ्ने घट्ने, अब पक्कै नै घट्ने होला। डबल सिरिजको स्टाइलमा गरौँ न त। पहिलो हाम्रो थर्ड त त्यही आउँछ नि हैन। ल मानौ यो 2 देखि 4 आयो, अब 4 देखि यहाँ के आउन सक्छ 6 आउन सक्छ हैन। 2 देखि 4 आयो, 4 देखि 6 आउनु पर्ने हो, अनि यहाँ 6 देखि 10 आउनु पर्ने हो। अरे 6 देखि 10 4 पो जोडिन्छ ल ठिकै छ। यहाँ 2 जोडियो होला, यहाँ 4 जोडियो होला भनेर, सरी 2 बाट यहाँनेरि 2 जोडियो, अब यहाँ 4 जोडियो होला नि त।
4 जोडेर यहाँनेरि 8 बनाइयो होला, अथवा मानौ यहाँनेरि 2 जोडियो ल 6 भयो। ओके, नो प्रब्लम। 6 बाट अब यहाँनेरि 4 जोडियो, ओहो यस्तो त नहुनु पर्ने। ल ओके, केही छैन, 4 जोडियो, 2 जोडी 2 जोडिन्छ होला, 2 जोडी 4 जोडिन्छ होला, यस्तो मान्यौँ हामीले। तर यहाँबाट यहाँ हेर्नुहोस् त, अरे यार यहाँ त फेरि 2 जोडिरहेको छ भनेपछि हामीले यहाँनेरि केही गल्ती गर्यौँ। भनेपछि यो सिरिजको क्वेसन गल्ती हो त? यो क्वेसन गल्ती छ होला? छैन। यहाँनेरि अर्को तरिकाले हामीले हेर्न बाँकी छ, जुन चाहिँ अब के हो त, ट्रिपल सिरिजको के हो, फन्डा हो। ट्रिपल सिरिजलाई बुझ्ने तरिका हो। यहाँनेरि हेर्नुहोस् त के भइदियो भन्दाखेरि 2 2 बढ्यो, अब फेरि 4 4 बढ्नु पर्ने थियो होला, 4 4 बढेन, फेरि 4 2 भयो भनेपछि यो हेर्ने तरिका हाम्रो ठिक भएन। अब हामी के गर्छौँ त, अब हामी यसलाई अर्को तरिकाले बुझ्छौँ है। अब हामी यसलाई अर्को तरिकाले बुझ्ने प्रयास गरौँ। जस्तै अब हामीले यो ट्रिपल सिरिजमा यदि हाम्रो डबल सिरिजको प्याटर्न मिलेन, हेर्नुहोस् है, यदि हाम्रो डबल सिरिजको प्याटर्न मिलिरहेको छैन, तर त्यहाँनेरि जोड घटाउ भइरहेको छ अथवा एडिसन सब्ट्र्याक्सन चाहिँ भइरहेको छ, तर डबल सिरिजको प्याटर्न हाम्रो मिलिरहेको छैन भने हाम्रो त्यो ट्रिपल सिरिज हुन्छ, अल्टरनेट सिरिजको ट्रिपल सिरिज हुन्छ। अब हामी के गर्छौँ, यो बी लिएर त्यसपछि 5 यो दुईटालाई छोडेर 6 लिन्छौँ, त्यसपछि फेरि दुईटालाई छोडेर यो लिन्छौँ, फेरि अब दुईटालाई छोड्नु पर्ने, यो दुईटालाई छोड्दा त यहाँनेरिको अङ्क आउनु पर्ने, यो लिन जान्छौँ। त्यसै गरी अर्कोमा पनि हेर्नुहोस् त, अब यहाँ 2 बाट 6 जाँदा 4 जोडिरहेछ, 6 बाट 10 जोड्दा 4 गइरहेछ भनेपछि यो त ठिक कुरा रहेछ नि त। यहाँनेरि अलिकति ठिक तरिकाले गर्यौँ हामीले हैन। त्यसै गरी अब अर्कोमा हेर्दाखेरि है त, यो बुझ्नुभयो। अब अर्कोमा हेर्दाखेरि हेर्नुहोस् है त, जस्तै हामीले यो 5 हेर्यौँ, यो 5 र के हेर्नु पर्यो, दुईटालाई छोडेर यहाँ हेर्नु पर्यो, फेरि यो दुईटालाई छोडेर यहाँनेरि हेर्नु पर्यो है, यहाँनेरि हेर्नु पर्यो। अब यहाँबाट त ठ्याक्कै खुल्दैन कुन हो भनेर। त्यसपछि अर्कोलाई पनि हामी हेर्छौँ। अर्कोलाई हेर्दाखेरि यहाँनेरि के हुन जान्छ त, ल हेरौँ। अर्कोलाई हेर्दा यो 4 बाट के पुग्छ, 8 पुग्छ, त्यसपछि यहाँनेरि के पुग्छ, दुईटालाई छोडेर 12 पुग्छ, 4 बाट 8, 8 बाट के भइरहेछ, 12 भइरहेछ भनेपछि यहाँनेरि 4 जोडियो, यहाँनेरि पनि 4 जोडिरहेछ। अब हाम्रो प्याटर्नमा के भइरहेछ भने 4 4 को डिफरेन्समा गइरहेको रहेछ हो, 4 4 को डिफरेन्समा गइरहेको छ भनेपछि यो ई जुन छ यहाँ 5 छ, 5 मा 4 जोड्दा 9 हुन्छ। यहाँनेरि कुन आउनु पर्ने हो, 9th टर्म आउनु पर्ने हो। 9th टर्म भनेको कुन हुन जान्छ, आई हुन जान्छ, यहाँ आई आउँछ, हामीलाई थाहा भइसक्यो यो हो भनेर। अब यहाँ त के छ त, 9th टर्म छ। अब 9 मा फेरि 4 जोडो भने कति हुन्छ, 13 हुन जान्छ। 13 भने चाहिँ 13th टर्म कुन हुन्छ, यहाँ 13 आयो भने यम हुन जान्छ, त्यही भएर आई यम आयो। यसलाई यसरी हेर्दा अलिकति अप्ठ्यारो भएको हुन सक्छ। यसलाई अझै सजिलो तरिकाले हेर्नु पर्यो भने पहिलेको 3 वटा अक्षरलाई यसरी लेख्ने, ल यसरी बीईडी यसरी लेख्ने 3 वटा अक्षरलाई। त्यसपछि के गर्ने त, अब फेरि 3 वटालाई यसरी लेख्ने, यफ छ, क्वेशन मार्क छ, यत छ, फेरि 3 वटा अक्षरलाई माथिबाट लेख्ने, जे छ, क्वेशन मार्क छ, यल छ। अब यहाँनेरि यो 2 छ, त्यसपछि यो 6 भयो, 10 भयो, यहाँ 4 4 जोडिरहेको छ, यहाँ 4 4 जोडिरहेछ। त्यसै गरी यहाँ पनि यो 4 छ, यो 8 छ, यो 12 छ, यहाँ पनि 4 4 जोडिरहेको छ, यहाँ पनि पक्कै 4 4 जोडिन्छ। 5 मा 4 जोड्दा 9 हुन्छ, 9 मा 4 जोड्दा 13 हुन्छ। यहाँनेरि एउटा आई आउने भयो, यहाँनेरि अर्को के आउने भयो त, यम आउने भयो। यसरी तपाईहरुले बुझ्नु पर्यो। हो, ट्रिपल सिरिजलाई यो प्याटर्नमा तपाईहरुले लेख्नु भयो भने चाहिँ एकदमै काम गर्न सजिलो हुन्छ र सजिलैसँग तपाईहरुले सबै कुराहरु बुझ्न सक्नुहुन्छ ट्रिपल सिरिज सम्बन्धी, है त। ओके, यो कुराहरु पनि तपाईहरुले बुझ्नुभयो है। अब हामी जान्छौं अर्को कुरामा। जस्तै हेर्नुस् है त, हाम्रो जुन इंग्लिश अल्फाबेट छ, यो इंग्लिश अल्फाबेटहरुलाई इंग्लिशको जति पनि अल्फाबेटहरु छन्, अल्फाबेट यिनीहरुलाई म दुईवटा ग्रुपमा डिभाइड गर्दिन्छु। एउटा भनेको स्ट्रेट लाइन ग्रुप, एउटामा पर्छ हाम्रो स्ट्रेट लाइन वाला, स्ट्रेट लाइन टर्म, स्ट्रेट लाइन डिजिटहरु, र अर्को भनेको कर्व्ड लाइन अल्फाबेटहरु, है त। स्ट्रेट लाइन अल्फाबेट र कर्व्ड लाइन। जस्तै सामान्यतया तपाईहरुले देख्दाखेरि यदि कुनै पनि अल्फाबेट बनाउनको लागि फुल रूपमा के प्रयोग हुन्छ त, स्ट्रेट लाइनहरु मात्रै प्रयोग हुन्छ भने स्ट्रेट लाइन भयो। तर त्यहाँनेरि एउटा पनि कर्व लाइन आउँछ भने त्यो कर्व लाइन भयो। जस्तै स्ट्रेट लाइनमा क्यापिटल लेटरहरु हेर्छौं है, स्मल लेटर हैन, क्यापिटल लेटर। जस्तै ए हुन गयो, बी भएन, सी भएन, डी भएन, अर्को के हुने भयो, ई हुने भयो। त्यसैगरी एफ हुने भयो, त्यसैगरी एच हुने भयो, एच। त्यसैगरी आई हुने भयो, जे भएन, के हुने भयो, त्यसैगरी एल हुने भयो, त्यसैगरी यम हुने भयो,
त्यसैगरी यन हुने भयो, ओ भएन, पी भएन, क्यू भएन, आर एस टी, आर एस भएन, टी हुने भयो, यु भएन, भी हुने भयो, डब्लु हुने भयो, यक्स हुने भयो। त्यसैगरी यदि हामीले मान्छौँ भने वाइलाई पनि लेख्न सकिन्छ, जेडलाई लेखेँ मैले, ल यसरी लेखेँ। अब कर्ब लाइनहरू त अब यही बीचको भयो, जस्तै बी हुने भयो, सी हुने भयो, डी हुने भयो, ई एफ जी हुने भयो, एच आई जे हुने भयो, के एल एम एन ओ हुने भयो, पी हुने भयो, क्यू हुने भयो, आर हुने भयो, एस हुने भयो, टी हुने भयो भने यु भी डब्लु एक्स वाई। यदि वाईलाई लेखिन्छ भने वाई पनि हुन जान्छ। ल वाईलाई चाहिँ मैले यहीँनिर राख्थेँ अहिलेको लागि, क्वेसन अनुसार भन्न चाहिन्छ। यस्तो चाहिँ स्ट्रेट लाइन नम्बर्सहरू भयो, स्ट्रेट लाइनले मात्रै बनेको। यतापट्टि तपाईँहरूको के हुने भयो त, कर्भ लाइन्सले बनेको, कर्भ लाइन्स नम्बरहरू हुने भयो। अब तपाईँहरूलाई कहिलेकाहीँ कस्तो क्वेसन सोधिन्छ, यो स्क्रिनसट हान्न सक्नुहुन्छ है, ठ्याक्क स्क्रिनसट हान्नु होला। कहिलेकाहीँ कस्तो क्वेसन आइदिन सक्छ नि, म एउटा क्वेसन तपाईँहरूलाई देखाउँछु यहाँनिर। मानौ तपाईँहरूलाई यहाँनिर क्वेसनमा दियो टीएक्स भनेर दियो, त्यसै गरी यहाँनिर भिएन भनेर लेखिदियो, त्यसै गरी यहाँनिर केआई भनेर दियो, त्यसै गरी यहाँनिर तपाईँहरूलाई एनएम भनेर दियो, अनि यहाँनिर क्वेसन मार्क भनेर दियो। अब अप्सन ए मा तपाईँहरूलाई यहाँनिर के राखिदिएको छ, एमओ भनेर राखिदिएको छ, बी मा तपाईँहरूलाई के राखिदिएको छ, एमआर भनेर राखिदिएको छ, सी मा तपाईँहरूलाई के राखिदिएको छ, डब्लुएम भनेर राखिदिएको छ, र डी मा तपाईँहरूलाई के राखिदिएको छ, एचएन भनेर राखिदिएको छ। अब यो प्याटर्न हेर्नुहोस्, यो प्याटर्न त कुनै तरिकाले छुटाउन सकिँदैन के भइरहेको छ भनेर, सकिँदैन नि। अब यसो पोजिसन हेर्यो, पोजिसन पनि मिलिरहेको छैन। हो यस्तो केसमा माथि क्वेसनमा निहालेर हेर्नुहोस् त, सबै स्ट्रेट लाइनवाला डिजिटहरू मात्रै छन्। हो स्ट्रेट लाइनवाला डिजिटहरू मात्रै छन्। स्ट्रेट लाइनवाला मात्रै छ भनेपछि अप्सन ए पनि मिलेन, अप्सन बी पनि मिलेन। अब स्ट्रेट लाइन काउन्ट गरौँ। जस्तै यो पहिलोमा, यो जुन पहिलो छ यसमा टीमा कतिवटा स्ट्रेट लाइन छ, एउटा दुईवटा स्ट्रेट लाइन, र एक्समा एउटा दुईवटा स्ट्रेट लाइन, जम्मा 4वटा स्ट्रेट लाइन छ। त्यसै गरी यो भिएनमा हेरौँ, भीमा दुईवटा स्ट्रेट लाइन, एनमा 1 2 3 तीनवटा स्ट्रेट लाइन, 5वटा स्ट्रेट लाइन छ। केआईमा हेरौँ त, केमा 1 2 3 अनि आईमा 1 2 3 यहाँनिर 6वटा स्ट्रेट लाइन छ। त्यसै गरी एनएममा हेरौँ त, एनमा 1 2 3, एममा 1 2 3 4 4वटा स्ट्रेट लाइन, 3 4 कति हुनु भयो, 7 भनेपछि 4 5 6 7। अब कतिवटा स्ट्रेट लाइन हुनु पर्यो, 8वटा स्ट्रेट लाइन हुनु पर्यो। अब जस्तै डब्लुएममा हेरौँ, डब्लुमा 1 2 3 4वटा स्ट्रेट लाइन, त्यसपछि 1 2 3 4 यहाँनिर 8वटा स्ट्रेट लाइन छ, ठिक छ। एचएनमा हेरौँ त, एचमा 1 2 3वटा स्ट्रेट लाइन, एनमा 1 2 3 3 3 6वटा हुन्छ। एचएन पनि स्ट्रेट लाइनले नै बनेको, तर हामीलाई 8वटा स्ट्रेट लाइनवाला चाहिएको छ। अप्सन नम्बर सी तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। हो यसरी तपाईँहरूले यसलाई बुझेर गर्न सक्नुहुन्छ। एकदमै सरल छ, सजिलो छ। सजिलै यो प्रश्नहरू तपाईँहरूले हल गरेर निकाल्न सक्नुहुन्छ, केही पनि अप्ठ्यारो हुँदैन है। सजिलैसँग तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यो जेनरली हाम्रो के भयो त, अल्फाबेट सिरिज सम्बन्धीको जुन क्वेसन्सहरू छ अथवा प्याटर्नहरू छ, यही प्याटर्नहरूमा जेनरली क्वेसनहरू आइरहेको हुन्छ। माथिको केसेसहरू याद गर्ने, यो प्याटर्नहरू याद गर्ने। अब हामी केही क्वेसन्सहरू सल्भ गरौँ है। अब केही क्वेसन्सहरू सल्भ गरौँ। जस्तै पहिलो नम्बरको क्वेसनमा हामीलाई यहाँनिर के दिएको छ भने, यहाँनिर हेर्नुहोस् है त, पहिलो नम्बरको क्वेसनमा यहाँनिर दिएको छ। जस्तै यहाँनिर के लेख्दै भन्दाखेरि डिएफआरओ आइओएन अनि यहाँनिर के दिएको छ, डी दिएको छ, अनि क्वेसन मार्क दिएको छ। ए मा दिएको छ तपाईँहरूलाई जे, बी मा दिएको छ के, सी मा दिएको छ डी, र डी मा दिएको छ यल। अब यहाँनिर के हुन्छ होला यसको, यसो पज गर्ने है। मैले यो क्वेसन्सहरू तपाईँहरूलाई जुन प्र्याक्टिस गराइरहेको छु, यो पज गर्ने र एन्सर भन्ने है त। त्यहाँनिर कमेन्ट सेक्सनमा गएर एन्सर भन्नु होला। ल ठिक छ। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने यहाँ कुनै प्याटर्नै तपाईँले भेट्न सक्नुहुँदैन। कुनै प्याटर्नै मिलिरहेको छैन, केही नै मिलिरहेको छैन। यसको मतलब यहाँनिर कुनै यस्तो कुरा छ जुन लुकेर बसेको छ। अब यसलाई तपाईँहरूले मिलाउनु भयो भने कस्तो बन्न जान्छ त, यो भनेको DRINK ड्रिङ्क, र अर्को कुन शब्द बन्न जान्छ, फुड। ड्रिङ्क फुड भन्ने शब्द बन्न जान्छ, अथवा अर्को तरिकाले भन्दा ड्रिङ्क एन्ड फुड भन्ने शब्द भयो। अब यहाँनिर यसो हेर्दाखेरि कुन कुनलाई गर्न सकिन्छ, यो डी भयो, आर भयो,
आई भयो, यन भयो। अब के छैन यहाँनिर, यहाँनिर यफ छ, ओ छ, ओ छ, डी छ भनेपछि एन्सर के हुने भयो, बी हुने भयो, ड्रिङ्क, फुड हुने भयो है त। त्यसैले यस्तो कुराहरुमा झुकाउन सक्छ है, राम्ररी हेर्नुपर्छ। त्यसैगरी दोस्रो क्वेशनमा जाउँ। दोस्रो क्वेशनमा तपाईहरुलाई यहाँनिर के सोधेको छ भने, दोस्रो क्वेशनमा यहाँनिर तपाईहरुलाई सोधेको छ यु बी आई पी अनि डब्लु दिएको छ। त्यसपछि यहाँनिर क्वेशन मार्क छ। ए मा दिएको छ तपाईहरुलाई डी, बी मा दिएको छ एफ, सी मा दिएको छ क्यू र डी मा दिएको छ तपाईहरुलाई जेड। डी एफ क्यू जेड भनेर तपाईहरुलाई यहाँनिर दिइरहेको छ। अब सर्वप्रथम त इधरको तपाईहरुले के हेर्नु पर्यो, प्लेस भ्यालु हेरौं। यहाँनिर केही प्याटर्न हुन सक्छ, जस्तै यु भनेको कति हुन जान्छ 21, बी भनेको 2, यो भनेको 20, पी भनेको 16, यो भनेको 23। अब यहाँनिर कस्तो प्याटर्नमा चाहिँ यो गइरहेको छ होला, यसो हेर्दाखेरि यहाँनिर हेर्नुस् त, सुरुमा घट्यो, त्यसपछि बढ्यो, त्यसपछि बढिरहेको छ। अरे यार, यो त फेरि झुक्काउने क्वेशन आयो। अगाडिको प्याटर्न याद गर्नुस् त, त्यो सर्कुलर प्याटर्न तपाईहरुको के छ त, यहाँनिर एउटा मात्रै डिफरेन्स आइरहेछ। हेर्नुस् त, यो भनेको यहाँनिर के भइरहेछ, यहाँनिर -19 आइरहेछ, तर अरु सबैमा जोडिरहेछ कि छैन हेर्नुस् त, अरु सबैमा जोडिएर आइरहेको छ। यहाँनिर जोडिन्छ, यहाँ पनि त्यस्तै प्याटर्न छ। अब के गर्न सकिन्छ होला, ल हेर्नुस् है त, यसलाई तपाईहरुले अर्को तरिकाले हेर्दा, जस्तै यहाँ यु भयो, बी भयो, आई भयो, पी भयो, डब्लु भयो। अब मानौ यो 21 छ भने तपाईले बी लाई कसरी हेर्न सक्नुहुन्छ, 28 को रूपमा हेर्न सक्नुहुन्छ। आई लाई 20 भयो, यो पी लाई तपाईहरुले कस्तो रूपमा हेर्न सक्नुहुन्छ त। अब जस्तै यहाँनिर कतिको डिफरेन्स छ त, यहाँनिर यसो हेर्दाखेरि यहाँनिर तपाईहरुको 7 को डिफरेन्स आउन गयो हैन त। यहाँनिर 7 को डिफरेन्स भइरहेको छ। त्यसपछि यहाँनिर तपाईहरुको कतिको डिफरेन्स भयो, 8 को डिफरेन्स भयो। अब आई बाट यहाँनिर के आइरहेको छ, पी आइरहेको छ, यहाँनिर 16 आइरहेको छ। अब 16 गरौँ भन्दा यहाँनिर के हुन जान्छ त, 16, अरे यार फेरि -4 को डिफरेन्स भइरहेको छ। अब यहाँनिर 23 छ, यहाँनिर 23 छ, फेरि यहाँनिर मिलिरहेको छैन भनेपछि अब तपाईहरुले हेर्नु पर्यो यहाँनिर कस्तो फरकमा गइरहेको छ होला, कुन चाहिँ वेमा गइरहेको छ होला भनेर तपाईहरुले बुझ्नु पर्छ। अब सिम्पल तरिकाले हेर्दाखेरि यहाँनिर ल 7 को डिफरेन्स भयो यहाँनिर। त्यसपछि यताबाट यता जाँदाखेरि कतिको डिफरेन्स भयो, 28 बाट सरी यहाँ 20 हुँदैन है, सरी यहाँ 20 हुँदैन, रियली सरी। यहाँनिर तपाईहरुको कति हुन्छ भन्दाखेरि यहाँनिर तपाईहरुको 9 हुन्छ है, सरी यहाँनिर तपाईहरुको 9 हुन्छ है। ओके, यहाँनिर हुने भयो, त्यही भएर म भन्दै थिएँ एउटै प्याटर्नमा गइरहेछ। ओके, यहाँनिर गल्ती भएर रहेछ, यहाँ -19 भयो, यहाँ +7, यहाँ +7 भएछ, यहाँ +7 भएछ है। त्यही भएर चाहिँ म त्यो भनिरहेको छु, यहाँ -7 को डिफरेन्स हामीले देखिरहेछौँ, अथवा यहाँ +7 जोड्न सक्छौँ हामीले हैन, +7 को आधारमा भइरहेको छ। त्यसैगरी यताबाट यता जाँदा अब यसलाई 2 नै पनि त हेर्न सकिन्छ। यहाँबाट यहाँ जाँदा 7 जोड्नु पर्यो, यहाँबाट यहाँ जाँदा 7 जोड्नु पर्यो, यहाँबाट यहाँ जाँदा 7 जोड्नु पर्यो हैन त, 7 जोड्नु पर्यो। अब यहाँ कति जोड्नु पर्यो त, यहाँ पनि 7 जोड्दा कति आउँछ, यहाँ 30 आउँछ। अब 30 भनेको कति हुन जान्छ त, 26 ले 30 लाई भाग गर्दा यहाँनिर 26 1 is 26, यहाँनिर आउन गयो 4 भनेपछि अप्सन नम्बर ए तपाईहरुको सही आन्सर हुन जान्छ। यसरी तपाईहरुले अप्सन नम्बर ए लाई सही आन्सर भन्न सक्नुहुन्छ है त। यहाँनिर अघि हामीले आई लाई चाहिँ 9 नलेखेर अर्कै भ्यालु 20 लेखेर कन्फ्युज भयो है, त्यस्तो कुरामा टेन्सन नलिनु। यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट क्वेशनमा जाँदा हेरौं। नेक्स्ट क्वेशनमा जाँदाखेरि हाम्रो थर्ड क्वेशनमा हेरौं है त। यहाँनिर हाम्रो थर्ड क्वेशन के दिएको छ भने जेड दिएको छ, त्यसपछि यहाँनिर क्वेशन मार्क छ, त्यसपछि टी दिएको छ, त्यसपछि यहाँनिर क्वेशन मार्क छ, त्यसपछि एन दिएको छ, क्वेशन मार्क दिएको छ, एस दिएको छ, क्वेशन मार्क दिएको छ, अनि यहाँनिर बी दिएको छ। 1 2 3 4 वटा क्वेशन मार्क छ। अब ए अप्सनमा के छ, डब्लु क्यू के ई भनेर छ। बी नम्बरको अप्सनमा यहाँनिर के छ, डब्लु आर के ई भनेर छ। सी अप्सनमा के छ तपाईहरुको, एक्स क्यू के ई भनेर छ। त्यसैगरी अप्सन नम्बर डी मा के छ, एक्स आर के ई भनेर छ। अब यसलाई गर्ने तरिका म एउटा सरल तरिका भन्दिन्छु। जस्तै यहाँनिर हेर्नुस् है त, यो अप्सनहरुमा हेर्दा यो केई, यो केई, यो केई, यो केई रिपिट भइरहेछ भनेपछि हामीले के थाहा भयो, यहाँनिर के हुन्छ, यहाँनिर ई हुन्छ भन्ने कुरा थाहा भइसक्यो अन्तिमको दुईटामा
हैन, अन्तिमको दुईटामा यो हुने रहेछ। अब यसो अरूको प्याटर्न हेरौँ है त। जस्तै जेड भनेको 26 भयो, अनि टी भनेको हाम्रो कति भयो 20 भयो हैन, टी भनेको 20 भयो। यन भनेको हाम्रो कति हुने भयो त 14 हुने भयो, एच भनेको 8 हुने भयो, बी भनेको 2 हुने भयो। यसो हेर्दाखेरि यहाँ कतिको डिफरेन्स छ, यहाँ 6 घट्यो, यहाँनेरि 6 घट्यो, यहाँनेरि 6 घट्यो, यहाँनेरि 6 घटिरहेको छ। अब यसो यो के र ई हेरौँ त, यो के र ई हेरौँ। के भनेको कति हो 11 हो र ई भनेको 5, यहाँ पनि 6 घटिरहेको छ। अब हामी उल्टोतिर जान्छौँ भने यो 5 छ, यो 11 छ हो। यहाँ उल्टोतिरबाट जान्छौँ भने यहाँ 6 जोड्यो भने कति हुन्छ 17 हुनुपर्छ हो। यहाँले 6 जोड्यो भने 5 बाट 11 हेरे, 11 बाट 17 आउनु पर्यो कि परेन, 11 बाट 17 आउनु पर्यो। अब 17औं डिजिट भनेको के हुन्छ क्यू हुन जान्छ, यहाँनेरि क्यू आउन गयो। त्यसपछि यहाँबाट यहाँ जाँदा 6 जोड्दाखेरि कति हुनुपर्छ 23 हुनुपर्छ। अब 23औं डिजिट भनेको कति हुन्छ त डब्लु हुन जान्छ। भनेपछि के आयो त डब्लु क्यू के ई भनेर आयो। अप्सन नम्बर ए तपाईहरुको मिल्न गयो। हो यसरी तपाईहरुले अप्सनबाट पनि आफ्नो के गर्न सक्नुहुन्छ त हेल्प लिन सक्नुहुन्छ र उत्तरहरु मिलाउनको लागि अलिकति सजिलो हुन सक्छ। त्यसैगरी चौथो क्वेशन हेरौँ है त। चौथो क्वेशनमा यहाँनिर तपाईहरुलाई के दिएको छ भने चौथो क्वेशनमा यहाँनिर बी ई त्यसैगरी डी त्यसैगरी एफ यहाँनिर क्वेशन मार्क छ, त्यसैगरी एच छ, जे छ, क्वेशन मार्क छ अनि यल छ है, यो कुराहरु छ। अब अप्सन नम्बर ए मा यहाँनिर के दिएको छ जे एम दिएको छ। अप्सन नम्बर बी मा तपाईहरुलाई दिएको छ आई एन भनेर, अप्सन नम्बर सी मा तपाईहरुलाई दिएको छ आई एम भनेर र अप्सन नम्बर डी मा तपाईहरुलाई दिएको छ इजी भनेर दिएको छ है त। अब यो क्वेशन हेर्नुस् त के भइरहेको छ यसो विचार गर्नुस्। यहाँनिर के भइरहेछ सायद अगाडि गरेको क्वेशन पनि हुन सक्छ, अगाडि गरेको तपाईहरुको क्वेशन पनि हुन सक्छ, त्यो अनुसार पनि बुझ्नु पर्ने हुन्छ। मलाई लाग्छ यसको उत्तर तपाईहरुलाई थाहा छ किनभने अघि नै हामीले प्र्याक्टिस गरेको क्वेशन हो यो क्वेशनको मैले तपाईहरुलाई हिन्ट्स के दिए भने यो भनेको हाम्रो ट्रिपल सिरिजको क्वेशन हो। अघि भर्खरै हामीले ट्रिपल सिरिज हेरेको थियौं, हो त्यही ट्रिपल सिरिजको क्वेशन हो। यसको आन्सर मलाई तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी अर्कोमा जाउँ। नेक्स्ट क्वेशनमा तपाईहरुलाई यहाँनिर के दिएको छ भने नेक्स्ट क्वेशनमा तपाईहरुलाई यहाँनिर एच एस भनेर लेखो, त्यसपछि जे क्यू भनेर लेखो, त्यसपछि यहाँनिर यल ओ भनेर लेखो, त्यसपछि एन एम भनेर लेखो अनि क्वेशन मार्क दियो है। अब अप्सनमा के दिएको छ आई जे दिएको छ, बी मा दिएको छ तपाईहरुलाई ओपी दिएको छ, सी मा दिएको छ तपाईहरुलाई केपी दिएको छ र डी मा दिएको छ तपाईहरुलाई पीके भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला ल सबैजनाले यसको कमेन्ट गर्नु है। सबैजनाले भन्नु कि यसको सही आन्सर के हुन्छ होला, सबैजनाले भन्नु है त। ओके ल हेरौँ। अब यसलाई बुझ्दाखेरि यसरी लेख्छु है म चाहिँ। यहाँ एच र यस लेखे, त्यसपछि यहाँनिर जे र क्यू लेखे, त्यसपछि यहाँनिर यल र ओ लेखे, यहाँनिर यन र यम लेखे। अब के भइरहेछ होला विचार गरौँ। जस्तै एच को भ्यालु 8 भयो, यो 10 भयो, यो 12 भयो, यो 14 भयो भनेपछि 2 2 ले बढिरहेछ कि छैन, 2 2 बढिरहेछ भने चाहिँ 16 आउँछ। 16 मा कुन पर्न जान्छ ओ पछि पी आउन जान्छ, यहाँनिर पी पर्छ। अब यस भनेको 19, क्यू भनेको 17, ओ भनेको 15, यम भनेको 13, 2 2 ले घटिरहेछ भने यहाँनिर 11 आउँछ। 11 भनेको के आउन जान्छ के आउन जान्छ हाम्रो के आयो त पी के आउन गयो। अप्सन नम्बर डी तपाईहरुको सही आन्सर हुन्छ। अप्सन नम्बर डी चाहिँ तपाईहरुको यहाँनिर सही आन्सर हुने भयो। यसरी पनि गर्न सकिन्छ हेर्नुस्। त्यसैगरी नेक्स्ट क्वेशनमा जाउँ है त। नेक्स्ट क्वेशनमा जाउँ। यो नेक्स्ट क्वेशनमा यहाँनिर तपाईहरुलाई के दिएको छ भने ओ टी टी एफ एफ यस यस अनि यहाँनिर क्वेशन मार्क दिएको छ। यहाँनिर के दिएको छ बी, बी मा दिएको छ सी, सी मा दिएको छ डी र डी मा दिएको छ ई। यसरी दियो। अब यहाँनिर हेर्नुस् यसको कुनै प्याटर्न छ त सुरुमा ओ आयो, त्यसपछि टीटी आयो, त्यसपछि एफ एफ आयो, त्यसपछि यस यस आइरहेको छ। यहाँनिर त हामीले कुनै पनि प्याटर्न त देख्न सकिरहेको छैनौं। भनेपछि यसको रियल प्याटर्न अथवा यो रियल वेमा कुन वेमा चाहिँ यो अगाडि बढिरहेको छ होला त यो कुरा पत्ता लगाउनु पर्यो हामीले। जस्तै अब यसलाई यो पनि जम्बल्ड प्याटर्नको एउटा टाइप्स हो। जस्तै हेर्नुस् त ONE1 को ओ सुरुमा आयो, TWO2 को आयो सेकेन्डमा,
त्यसपछि THREE 3 को T आयो, त्यसपछि FOUR 4 को F आयो, त्यसपछि FIVE 5 को F आयो, त्यसपछि यहाँनेरि SIX 6 को यस आयो, त्यसपछि SEVEN को 7 को यस आयो। भन्छ अब के आउनु पर्यो, EIGST को यहाँनेरि के आउनु पर्यो, E आउनु पर्यो। अप्सन नम्बर डी तपाईहरुको सही आन्सर हुन्छ। अप्सन नम्बर डी चाहिँ तपाईहरुको सही आन्सर हुन्छ। अब यस्तै प्याटर्नहरु तपाईहरुलाई कस्तो पनि सोधिन सक्छ भने जस्तै यसरी पनि सोधिन सक्छ है त। अब यहाँनेरि क्वेशन मार्क राख्दिन सक्छ हैन। अब यहाँनेरि के आउन सक्छ त, अथवा अझै यहाँनेरि एक दुईवटा राख्दिन, यहाँनेरि अझै एक दुईवटा राख्दिन। अब के आउँछ भनेर देला, अप्सन ए मा आउँछ बी पी, अप्सन बी मा आउँछ क्यू, अप्सन सी मा आउँछ आर, अप्सन डी मा आउँछ यस। अब हेर्नुस् त यहाँ के भइरहेछ, यो चाहिँ तपाईहरुको जम्मल्ड सिरिज भयो। यहाँनेरि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, अब के आउँछ सेप्टेम्बरको यस आउँछ। यसरी पनि हुन सक्छ। अथवा तपाईहरुलाई सन्डे मन्डेको प्याटर्नमा पनि दिन सक्छ। सन्डेको यस, मन्डेको यम, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे अनि यहाँनेरि यसरी राख्दिन सक्छ। यस्तो खालको प्याटर्नमा पनि तपाईहरुलाई क्वेशनहरु दिन सक्छ हैन र। यस्तो खालको प्याटर्नमा पनि तपाईहरुलाई क्वेशनहरु दिन सक्छ। त्यही भएर एकदम सजग भएर हामीले प्रश्नलाई विचार गर्नुपर्छ है। एकदम सजग भएर हामीले प्रश्नहरुलाई चाहिँ विचार गरिराख्नु पर्छ। कसरी सोधिरहेछ, कस्तो गरिरहेको छ भन्ने कुराहरु विचार गरेर मात्रै हामीले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। नभए धेरै कुराहरु चाहिँ हाम्रो के हुन सक्छ, बिग्रिन सक्छ है त। अब यो अल्फाबेट सिरिजको अरु धेरै कुराहरु हामीले अझै राम्ररी अध्ययन गर्न जरुरी छ। यो हामीले के हेर्यौं त, एउटा सामान्य खाका हेर्यौं, एउटा सामान्य खाका हेर्यौं। तर यसको बारेमा अझै डेप्थमा तपाईहरु अध्ययन गर्न चाहनुहुन्छ, अझै भित्री कुराहरु बुझ्न चाहनुहुन्छ र अझै राम्रोसँगले आफ्नो म्याथको प्रिपरेसन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लासमा जोइन गर्न सक्नुहुन्छ। आजका लागि यति नै। नेक्स्ट डे हामी अर्को महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छौं। हस्त, धन्यवाद।